नेपाली न्यूज प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज मैले तपाईँलाई स्वास्थ्य सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु पिलो कसरी निस्किन्छ पिलोको घरेलु उपचार के हो के कारणले गर्दा पिलो निस्किन्छ यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी तपाईँलाई श्रव्य दृश्य सामग्री प्रसारण गर्दैछौँ सा। गर्मीको मौसमसँगै छालाका विभिन्न समस्याहरू देखिने गर्दछ तीमध्ये पिलो पनि एक हो पिलो एक किसिमको छालाको सङ्क्रमण हो जुन खटिराको रूपमा लिइन्छ यो असाध्यै दुख्ने र अप्ठ्यारो पार्ने खालको हुन्छ हुन त छालाको रोग खटिराहरूलाई सामान्य रूपमा लिइन्छ तर पिलो छालाको रोगहरूमध्ये पनि असाध्यै अप्ठ्यारो हुने हुनाले यसको सामाजिक रूपमा चर्चा भएको पाइन्छ पिलो जसलाई आएको छ उसलाई असाध्यै दुख्ने भए पनि पिलोलाई कहिलेकाहीँ ठट्टाको रूपमा पनि हेरिन्छ किनभने किनभने पहिलो कुरा त यो निकै अप्ठ्यारो ठाउँमा आउँछ जस्तो कसैको नाकैमा कसैको ढाडमा कसैको घाँटीको पछिल्लो भागमा कसैको काखीमा त कसैको गुप्ताङ्ग वा सोको वरिपरि पिलो आएको पाइन्छ सामान्यतया पिलो हेर्दाखेरि डरलाग्दो पिप भरिएको रातो तातो ठुलो हुने गर्दछ यसैले यसलाई निचोड्दा रगत र पिप लतपत भई आउने गर्दछ यसको उपचार विधिका बारेमा पनि केही जानकारी दिनेछौँ पिलो के हो हाम्रो छालामा भएका रौँका जरा वा तेल ग्रन्थीमा ब्याक्टेरियाले गर्ने सङ्क्रमणका कारण पिलो आउने गर्दछ यो हेर्दाखेरि ठुलो खटिरा जस्तो हुन्छ खटिराको मध्यभागमा मुख हुन्छ त्यसको वरिपरि पिप जमेको देख्न सकिन्छ यो रातो तातो र असाध्यै दुख्ने खालको हुन्छ कुनै कुनै पिलोमा एकभन्दा बढी मुखहरू हुन्छन् त्यसका कारण एकभन्दा बढी रोगका जराहरू वा तेल तेलग्रन्थीहरूमा सङ्क्रमण हुनु हो विशेष गरी पुरुषहरूमा धेरैवटा मुख भएको पिलो आएको पाइन्छ पिलो साधारणतया किशोर किशोरीहरू तथा वयस्कहरूमा पनि आउने गर्दछ बालबालिकाहरूमा पिलो आएको त्यति सुनिँदैन कसै कसैलाई बारम्बार पनि पिलो आउने गर्दछ किन आउँछ त पिलो पिलो यही कारणले आउँछ भने ठ्याक्कै भन्न सकिँदैन सामान्यतया मानिसहरूलाई सरसफाइमा ध्यान दिन नसकेको कामको धपेडी धेरै भएको र खानपानमा ध्यान दिन नसकेको अवस्थामा पिलो आउने गर्दछ तर यससँग सम्बन्धित केही कुराहरूलाई याद गर्नुपर्छ मुख्यतया सरसफाइमा ध्यान दिन नसकेको खण्डमा पिलो आउन सक्दछ किशोर किशोरीहरूमा हर्मोनको प्रभावले गर्दा छालामा रहेका तेलीय ग्रन्थीहरूबाट धेरै तेलीय पदार्थ निस्किएर फोहोर हुने हुनाले पनि सो उमेर समूहका व्यक्तिहरूमा सो समस्या देखिन सक्दछ कहिलेकाहीँ युक्त पदार्थहरू जस्तो कस्मेटिकहरू आदिका कारणले गर्दा पनि पिलो आउन सक्दछ सा। साथै मधुमेह भएका बिरामीहरूलाई पनि पिलो आउने सम्भावना धेरै हुन्छ त्यति मात्र होइन शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुने अवस्थाहरू जस्तै एचआइभी एड्स क्यान्सर जस्ता रोगहरू र स्टेरोइड भएका औषधिको प्रयोग भइरहेको अवस्थामा पनि पिलो आउन सक्छ त्यसै गरी अत्याधिक मद्यपान गर्ने व्यक्तिहरू र लागु औषध प्रयोग गर्ने व्यक्तिहरूमा पनि पिलो आउने सम्भावना धेरै हुन्छ पिलोको स्याहार कसरी गर्न सकिन्छ सुरुमा पिलो आउँदा रोहका जरा वरिपरि सुन्निएको जस्तो देखिन्छ यो दुख्ने गर्दछ बिस्तारै यो ठुलो हुन्छ पाक्छ र पिप निस्कन्छ पिलो आएदेखि पुरै निको हुन लगभग दुई हप्ता जस्तो लाग्दछ पिलोलाई हातले छोनुभन्दा अगाडि र छोइसकेपछि राम्ररी साबुन पानीले हात धुनुपर्छ पानी जथाभावी पिलो निचोर्नु हुँदैन पिलोलाई तातो पानीले सेकाउँदा यो छिटो पाक्छ र पिप निस्कन्छ पानीले सेकाउनका लागि तातो पानीमा नरम तथा सफा सिरकको खोल जस्तो कपडा चोबेर निचुरेर पिलो आएको ठाउँमा सहन सक्ने तापक्रममा सेकाउनुपर्छ यो प्रक्रिया दिनमा सात आठ पटकसम्म गर्नुपर्छ यसरी प्रयोग गरेका कपडाहरूलाई राम्ररी धोएर घाममा सुकाउनुपर्छ पिलो राम्ररी पाकेपछि आफै पिप बग्दछ पिलोलाई जबरजस्ती निचोर्दा यस वरिपरिको छालामा चोट पुग्न गई सङ्क्रमण शरीरको अन्य भागमा सर्ने तथा रगतमा जाने खतरा हुन सक्दछ सा। नाक तथा मुख वरिपरिको पिलो त अझ कहिले पनि निचोर्नु नै हुँदैन यस ठाउँमा आएका पिलोबाट सङ्क्रमण सरेर मस्तिष्कमा समेत सङ्क्रमण हुने खतरा हुन्छ पिप बगेको खण्डमा सफा कपडाले सोसेर लिनुपर्छ पिलो आउँदा लगा साबुन लगाएर नुहाउनुहुन्छ अझ कीटाणुनाशक औषधि भएका साबुनले नुहाउँदा राम्रो हुन्छ पिलोमा जथाभावी झारपात जडीबुटीहरू राख्नु हुँदैन बिरामीको साबुन रुमाल लुगा ओछ्यान कपडा कस्मेटिक सामानहरू अरूहरूले चलाउनु हुँदैन खानेकुरामा भिटामिन ए युक्त खानेकुराहरू जस्तै मेवा फर्सी सागपात जस्ता खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्दछ चिल्लो तथा मसलादार खानेकुराहरू कम खानुपर्दछ अब तपाईँलाई हामी पिलो ठिक पार्ने घरेलु औषधिहरू के के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ गहुँ फाइबर र क्याल्सियमयुक्त गहुँ पिलोको राम्रो औषधि मानिन्छ गहुँको केही दानालाई केही बेर चपाएर त्यसको लेपलाई पिलो भएको ठाउँमा लगाउनाले यसबाट मुक्ति पाउन सकिन्छ बेसार पिलोको राम्रो औषधि बेसार पनि हो बेसारमा एन्टिएनफ्लेमेटरी तथा नेचुरल ब्यान्ड प्युरिफिकेसन तत्त्व हुन्छ बेसारको प्रयोगले घाउको दुखाइ कम गर्न मद्दत गर्छ पिलोको वरिपरि बेसारको लेप बनाएर लगाएको खण्डमा यसबाट छिट्टी राहत पाउन सकिन्छ यस्तै एक ग्लास दुधमा एक चम्चा बेसार हालेर चार पाँच दिनसम्म पिएको खण्डमा पनि पिलो छिटै छिटैनेको हुन्छ मेहेन्दी पिलोको दुखाइ कम गर्न मेहेन्दीको प्रयोग लाभकारी हुन सक्छ मेहेन्दीमा पाइने चिसो गुण यसका लागि फाइदाजनक हुने गर्दछ अझ पिसेको मेहेन्दीलाई पिलो भएको ठाउँमा साँझ बिहान बाक्लो लेप बनाएर लगाउनु पर्दछ निम एन्टिबायोटिक तत्त्वले तो भरिपूर्ण निममा एन्टिमाइक्रोबियल गुण हुन्छ बिना साइड इफेक्ट निमले शरीरबाट पिलो निको पार्न मद्दत गर्छ निमलाई पिसेर लेप बनाई पिलोको वरिपरि लगाउनु पर्दछ लसुन लसुन पिसेर लेप बनाएर घाउमा लगाउनुहोस् दैनिक दुई तिनवटा काँचो लसुनको पोटी चपाएर खानाले पनि पिलोबाट राहत पाउन सकिन्छ प्याज प्याजमा एन्टिसेप्टिक तत्त्व पाइन्छ जसले पिलो निको पार्न मद्दत गर्दछ प्याजको एउटा स्लाइसलाई घाउमा राखेर रा कपडाले बाँध्नुहोस् एक वा दुई घन्टापछि निकालेर यो प्रक्रिया पुनः दोहोऱ्याउनुहोस् पिलो छिट्टै निको हुन्छ दही जिरा र कालो मरिच दही र जिरा पाउडरको प्रयोगबाट पनि पिलोबाट छुटकारा पाउन सकिन्छ जिरालाई मसिनो गरी दहीमा मिसाएर त्यसमा थोरै कालो मरिच हाली पिलो भएको ठाउँमा लगाउनुहोस् पिलोबाट चाँडै छुटकारा पाउन सकिन्छ आजको यो हाम्रो जानकारी तपाईँलाई कस्तो लाग्यो आवश्यक कमेन्ट गर्न नभुल्नुहोला साथै पिलोले एकदमै मर्माहत भइरहेको अवस्थामा यो हाम्रो भिडियो प्रभावकारी हुन सक्छ त्यसैले सबै माझ पुर्याउने गरी सेयर गरिदिनुहोला साथै हाम्रो युट्युब च्यानल नेपाली न्युज प्लसलाई सब्सक्राइब गर्न नभुल्नुहोला